एमसीसी सम्झौता यदि तिमीहरूले पारित गर्दैनौ भने तिमीहरू चीनबाट परिचालित छौ भनेर हामीले बुझ्न बाध्य हुनेछौँ। यो चेतावनीले प्रचण्डको राजनीतिक उचाइलाई अब बामपुड्केको अवस्थामा पुर्याएको छ। एमसीसी सम्झौताका विरुद्धमा सर्वोच्च अदालतमा रिट परिरहेको अवस्थामा सर्वोच्च अदालतका सबै माननीय न्यायाधीशहरू आन्दोलित भइरहेको अवस्थामा उहाँ अमेरिकामा हुनुहुन्थ्यो। अमेरिकामा के गर्दै हुनुहुन्थ्यो उहाँले जान्ने कुरा हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 259 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल फागुन 2 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्धमा महाभियोग प्रस्ताव दर्ता भएपछि नेपालको राजनीति तरङ्गित बनेको छ। न्यायालय क्षेत्र आतंकित बनेको छ। न्यायाधीशहरू असुरक्षित महसुस गरिरहेका छन्। खास गरेर परमादेशको फैसला गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपतिका नाममा परमादेश गर्ने न्यायाधीशहरूका विरुद्धमा नेकपा एमाले पनि महाभियोगको प्रस्ताव दर्ता गर्ने चर्चा राजनीतिक बजारमा व्यापक छ। यो चर्चाले गर्दा परमादेशको फैसलामा दस्तखत गर्ने न्यायाधीशहरू आतंकित हुनु स्वाभाविक हो। तर परमादेशको फैसला वाचन गर्दैका अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 13 दिनसम्म माननीय न्यायाधीश ईश्वर खतिवडा भूमिगत बसेर यो फैसलाको मस्यौदा गर्नुभएको हो। हामी उपस्थित सबै न्यायाधीशहरूले त्यसमा सहमति जनाएर दस्तखत गरेका हौँ भनेर खुलासा गर्नुभएको थियो। त्यहाँबाट स्पष्ट हुन्छ त्यो फैसला सर्वोच्च अदालतका न्यायाधीशहरूको सबै न्यायाधीशहरूको इजलासमा बसेका सबै न्यायाधीशहरूको विवेकको फैसला होइन। त्यो न्यायाधीश ईश्वर खतिवडाको विवेकले मस्यौदा गरेको र अरूले समर्थन गरेको फैसला हो भनेर स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उल्लेख गर्नुभएको थियो। 2/3 बहुमत निकटको प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीलाई अपदस्थ गरेर नेकपा एमालेको झण्डाबाट नेकपा एमालेको टिकटबाट चुनाव लडेर सांसदको पदीय हैसियत प्राप्त गरेका 14 जना सांसदहरूलाई नेकपा एमाले पार्टीबाट निष्कासन गरेको थियो अथवा संसदीय दलको सदस्यबाट निष्कासन गरेको थियो र त्यो सूचना प्रतिनिधि सभामा पठाएको थियो। तर सभामुख अग्नि सापकोटाबाट त्यो सूचनालाई कार्यान्वयन गरिएन, त्यसमा अन्याय भयो भन्दै नेकपा एमाले संसद अवरोध गर्दै गइरहेको छ। यस अर्थमा नेकपा एमाले पनि सभामुखका विरुद्धमा महाभियोग दर्ता गराएर सभामुखलाई निलम्बन गराउने तयारीमा लागेको छ। आज सोमबार नेकपा एमालेको संसदीय दलको बैठक बस्यो। संसदीय दलको बैठकमा नेकपा एमालेका सांसदहरूलाई 6वटा सादा कागजमा दस्तखत गराइएको छ। ती 6वटा सादा कागजमा गराइएका दस्तखतको प्रयोजन के को लागि भन्ने कुरा स्पष्ट गरिएको छैन। तथापि अनुमान के गरिएको छ भने एउटा दस्तखत गराइएको कागज सभामुख अग्नि सापकोटाका विरुद्धमा महाभियोग प्रस्तावको लागि दर्तामा प्रयोग हुनेछ र अर्को एउटा कागज 4 जना न्यायाधीश जुन न्यायाधीशहरूले परमादेशको फैसलामा दस्तखत गरेर परमादेशको फैसलामा सहयोगी बनेर उनलाई हटाउनको निम्ति त्यही अभियोगमा चोलेन्द्र शमशेरको राजीनामा माग्ने आन्दोलनमा सहभागिता जनाएका थिए। सर्वोच्च अदालतमा एमसीसी सम्झौता खारेजीका निम्ति निवेदन दर्ता गरिएको छ।
यो निवेदन 2076 सालमा पनि दर्ता गरिएको थियो, तर 76 सालमा दर्ता गरिएको निवेदन दरपीठ भयो। दरपीठ गरिएको निवेदनको विरुद्धमा फेरि निवेदन पर्यो। त्यो निवेदन खारेज गर्ने आदेश यिनै माननीय न्यायाधीश ईश्वर खतिवडाको इजलासबाट भएको थियो 2076 सालमा। 74 सालमा एमसीसी सम्झौतामा दस्तखत गरियो। 76 सालमा एमसीसी सम्झौता खारेजीको निम्ति सर्वोच्च अदालतमा रिट पर्यो, तर रिट दरपीठ भयो र दरपीठ विरुद्ध जाँदा पनि रिट खारेज गरियो। त्यो खारेज गराउने भूमिकामा माननीय न्यायाधीश ईश्वर खतिवडा हुनुहुन्छ। अहिले फेरि 2078 साल भदौ महिनामा फेरि रिट दर्ता भएको छ। एमसीसी सम्झौता राष्ट्रघाती छ। यसले नेपालको संविधानलाई, नेपालको कानुनलाई निष्क्रिय बनाउन खोजेको छ। यो सम्झौताले नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउन खोजेको छ। यो सम्झौताले नेपालमा कुनै विकासका योजनाहरू तर्जुमा गर्दाखेरि भारत सरकारको सहमति लिनुपर्ने, अनुमति लिनुपर्ने प्रावधान बोकेको छ। त्यसकारण यो सम्झौता खारेज गरिनुपर्छ। सर्वोच्च अदालतबाट संविधानको व्याख्या गरेर यसलाई खारेज गरिनुपर्छ भनेर वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले निवेदन दर्ता गर्नुभएको थियो, रिट निवेदन। त्यो रिट निवेदन पनि दरपीठ गरियो। दरपीठ विरुद्ध रिट परेको छ, तर त्यो रिटको सुनवाई नहुँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विरुद्धमा आन्दोलन उद्घोष भयो। अर्को अनौठो कुरो के भएको छ भने यतातिर उद्घोष भइरहेको छ, एमसीसीका विरुद्धमा सुनवाई गर्न न्यायाधीशहरू तयार भइरहेका छैनन्। 2076 सालमा एमसीसी सम्झौता विरुद्ध परेको रिट खारेज गर्ने माननीय न्यायाधीश ईश्वर खतिवडा त्यो बेला अमेरिकाको भ्रमणमा हुनुहुन्थ्यो। परमादेशको फैसला मस्यौदा गर्ने माननीय न्यायाधीश एमसीसी सम्झौताका विरुद्धमा सर्वोच्च अदालतमा रिट परिरहेको अवस्थामा, सर्वोच्च अदालतका सबै माननीय न्यायाधीशहरू आन्दोलित भइरहेको अवस्थामा उहाँ अमेरिकामा हुनुहुन्थ्यो। अमेरिकामा के गर्दै हुनुहुन्थ्यो उहाँले जान्ने कुरा हो, अरूलाई जानकारी हुने कुरा भएन। तथापि एमसीसी सम्झौता आगामी 4 गते, यही फागुनको 4 गते प्रतिनिधि सभामा पेश गर्ने तयारीमा सरकार लागिरहेको छ। सत्ता गठबन्धन दलका नेता द्वय प्रमुख नेताहरू प्रचण्ड र माधव कुमार नेपाल, यी दुवैजनाले एमसीसी सम्झौतामा साथ नदिने, बरु गठबन्धन टुट्न सक्छ भनेर चेतावनी दिइसक्नु भएको छ। उता नेकपा एमाले पनि स्पष्ट रूपमा एमसीसी सम्झौतामा नेकपा एमालेको साथ सहयोग रहन सक्दैन भनेर स्पष्ट अवधारणा बनाइसकेको छ। एमालेका अध्यक्ष केपी ओलीले एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनको प्रतिनिधि मण्डलसँग यो प्रतिबद्धता हिजो मात्र व्यक्त गर्नुभएको थियो। आज 6वटा खाली कागजमा सांसदहरूको जो दस्तखत बनाएर राखिएको छ, यो दस्तखत कुनै पनि अवस्थामा प्रयोग हुन सक्ने सम्भावना देखिएको छ। नेकपा एमालेका सांसदहरूले पनि त्यो धारणा बाहिर सार्वजनिक गरिरहेका छन्। देश सङ्कटकालीन अवस्थामा छ। यो देश कुनै पनि बेला सङ्कटकालको अवस्थामा जान सक्ने स्थिति विकसित भइरहेको छ। एकातर्फबाट अमेरिकी मन्त्रीले नेपालका प्रधानमन्त्री लगायत 2 पटक प्रधानमन्त्री भइसकेका, 10 वर्षसम्म नेपालको कम्युनिस्ट आन्दोलनको सशस्त्र युद्धको नेतृत्व गरेका प्रचण्डलाई समेत धम्काउने भाषामा एमसीसी सम्झौतामा म्याद थपिँदैन, एमसीसी सम्झौता संशोधन गरिँदैन, एमसीसी सम्झौता यदि तिमीहरूले पारित गर्दैनौ भने तिमीहरू चीनबाट परिचालित छौ भनेर हामीले बुझ्न बाध्य हुनेछौँ। यदि त्यस्तो भयो भने अमेरिकाले नेपालसँगको सम्बन्धमा पुनर्विचार गर्नुपर्ने परिस्थिति सृजना हुन सक्नेछ। यस्ता खालका चेतावनीहरू
अमेरिकाका एउटा उपविदेश मन्त्रीले प्रचण्डलाई दिएका छन्। यो चेतावनीले प्रचण्डको राजनीतिक उचाइलाई अब बामपुड्केको अवस्थामा पुर्याएको छ। के एउटा अमेरिकाको उपविदेश मन्त्रीबाट यसरी हप्की खानुपर्ने हैसियतको नेतृत्व हो प्रचण्डको नेतृत्व? यस्तो नेतृत्वले सशस्त्र आन्दोलनको 10 वर्षे कमान्डरको नेतृत्व कसरी गर्यो? यो प्रश्न अहिले उठिरहेको छ। प्रचण्डले स्पष्ट रूपमा जवाब दिनु पर्दछ। 17,000 नेपाली जनताको रगत बगाउन प्रचण्डको पछि नेपाली जनता किन लागेका हुन्? यस्तै कायर मानसिकताका साथ प्रचण्ड यदि प्रस्तुत हुने हो भने प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। कहाँ गल्ती भइरहेको छ, कहाँ बिराइयो, मर्न जसलाई पनि पर्छ। सबै मानिस जन्मिएपछि मृत्युवरण गर्न बाध्य हुनुपर्छ, तर मर्नुभन्दा पहिलेका दुष्कर्महरू बाँचेकै अवस्थामा पनि मरेतुल्य बनाउँछ भन्ने कुरा कमरेड प्रचण्डले यो अवस्थामा बुझ्न जरुरी छ। यो अवसर हो नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाउने, नेपालको राष्ट्रियताको आन्दोलनलाई बचाउने, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतमा रहनबाट सुरक्षित गर्ने, नेपालका जलसम्पदामा नेपालको सर्वाधिकार स्वामित्व छ भन्ने कुरा प्रमाणित गर्ने, नेपाललाई समृद्धिको बाटोतर्फ लैजाने, नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, बाह्य सहयोगहरूलाई बहिष्कार गरेर पनि नेपाली जनताका पाखुरा नेपालमा बजार्न यदि तत्परता देखाउने हो, राजनीतिक नेताहरूले यो तत्परता देखाएर त्यस अनुकूलको कार्यक्रमहरू यहाँ लागू गर्ने हो र देशलाई औद्योगिकरण गर्नेतर्फ अगाडि बढ्ने हो भने नेपालमा रोजगारी सृजना हुन सक्नेछन् र विदेशिएका 80 लाख युवाहरू नेपाल फर्किएर आफ्नो रगत पसिना नेपाल भित्रै बगाउन तत्पर हुनेछन्। के कमरेड प्रचण्डले यस्तो आन्दोलनको अगुवाई गर्न सक्नुहुन्छ? हस्, आजलाई यति मात्र। धन्यवाद।